राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना रोकथामका लागि 5औं पटक थपियो लकडाउन। वैशाख 25 गतेसम्म लकडाउन कायम राख्ने सरकारको निर्णय। प्रहरीले पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल र नेकपा सांसद महेश बस्नेत विरुद्ध अपहरणको जाहेरी लिन मानेन, महोत्तरी जान सुझाव। थप 4 जना कोरोना संक्रमित उपचारपछि घर फर्किए। 16ले पाए कोरोनामाथि जित। संक्रमितको संख्या भने 52 पुग्यो। कोरोना भाइरसबाट विश्वभर मृत्यु हुनेको संख्या 2 लाख नाघ्यो। अमेरिकामा मात्रै 54,000 बढीले ज्यान गुमाए। र भारतीय ब्याट्सम्यान लोकेश राहुलको ब्याट 2,64,200 भारतीय रुपैयाँमा लिलाम। अब पुरा समाचार। सरकारले लकडाउनलाई 25 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। कोरोना सम्बन्धी उच्चस्तरीय समन्वय समितिको शनिबार बसेको बैठकले लकडाउनकै कारण कोरोनाको संक्रमण नियन्त्रण गर्न सफल भएको निष्कर्ष निकाल्दै एक साता लम्ब्याउन सिफारिस गरेको थियो। तर सरकारले लकडाउन 10 दिन थपेको छ। नेपालमा कोरोनाबाट संक्रमित दोस्रो व्यक्ति भेटिए लगत्तै सरकारले 11 चैत्रबाट लकडाउन लागू गरेको थियो। लकडाउन थपिएको यो 5औं पटक हो। महानगरीय प्रहरी परिसर टेकुले नवगठित जनता समाजवादी पार्टीका सांसद अपहरण गर्ने विरुद्ध किटानी जाहेरी लिन अस्वीकार गरेको छ। बिहिबार तत्कालीन समाजवादी पार्टी नेपाल महोत्तरीका सांसद एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव अपहरणमा पर्नुभएको थियो। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, नेकपा सांसद एवं पूर्व मन्त्री महेश बस्नेत र किसान श्रेष्ठले अपहरण गरेको जसपाको आरोप छ। अपहरणमा नाम मुछिएका विरुद्ध अपहरण तथा शरीरबन्धको जाहेरी दर्ता गराउन जसपाका नेताहरू महानगरीय प्रहरी परिसर टेकु पुगेका थिए। तर प्रक्रिया नपुगेको र आफ्नो क्षेत्राधिकारभित्र नरहेको भन्दै प्रहरीले जाहेरी नलिएको जसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। सरकार कार्यकारी देशका कार्यकारी प्रमुखको निकट रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ। सामान्य तरिका त्यो, तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ, जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ। त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिरहनु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईहरु मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ। हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्जै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। त्यसैले चाहिँ हामीले बढी तर्क वितर्क नगरिकन हाम्रो कुरा राखेर हामी चाहिँ अहिले जाँदैछौँ। अपहरणमा परेका भनिएका डाक्टर यादवले यस मुद्दामा प्रहरीले आफै सक्रियता देखाउनु पर्नेमा हाम्रो बाध्यता हो, अर्को कानुनी उपचार खोज्नु भनेकोमा दुःख व्यक्त गर्नुभएको हो। मुद्दा दर्ताका लागि महोत्तरी जान प्रहरीले सुझाव दिएको यादवले बताउनुभयो। त्यस अनुसार चाहिँ हामीलाई त यो आशा थियो कि बोलाएर सोध्छ, मिडिया मार्फत धेरै ठाउँमा नबोलाइकन तापनि हामी नजदिकमा दियौँ। अब आउँदाखेरि अब उहाँ चाहिँ सिधा रूपमा आएर के भन्नुभयो भने केही बाध्यता छ हाम्रो, हामी लिँदैनौँ, यसको अर्को के उपचार हुन्छ बरु त्यो उपचारमा जाउँ, जो म माथि पनि कानुन लाग्छ त्यस्तो उपचारमा जाउँ, हामीलाई केही बाध्यता छ म लिन सक्दिनँ।
जाहेरीका लागि जसपाका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी, पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र यादव टेकु पुग्नु भएको थियो। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एक भई बनेको जनता समाजवादी पार्टीको दल दर्ता रोक्न निर्वाचन आयोगमा निवेदन परेको छ। नेपाललाई बहुराष्ट्रिय राज्य कायम गर्ने उद्देश्य राखेको पार्टीको दल दर्ता प्रक्रिया रोक्न राष्ट्रिय युवा संघ नेपालका अमित लामा र अधिवक्ता विपिन ढकालले आयोगमा निवेदन दिनुभएको हो। दुवै दलको सहमति पत्रमा उल्लेख भएको बहुराष्ट्रिय राज्य भन्ने बेहोरा नेपालको संविधान विपरीत भएको उल्लेख गर्दै दल दर्ताको प्रक्रिया रोक्न निवेदन दिइएको अधिवक्ता ढकालले बताउनुभयो। युवा संघ नेपालका सहसंयोजक रमेश पौडेलले जातीय रूपमा समाज विभाजित गर्ने, देशलाई खण्ड खण्ड गरेर टुक्र्याउने चलखेल भइरहेकाले त्यसलाई रोक्न पनि दर्ता प्रक्रिया रोक्न माग गरेको बताउनुभयो। देशको राष्ट्रिय एकता भड्काउने गरी जान खोजिएकाले त्यसलाई रोक्न लामा र ढकालले चालेको कदमको आफूले समर्थन गरेको उहाँको भनाइ थियो। छुट्टै फेरि पनि जातीय रूपमा हाम्रो समाजलाई विभाजित गर्ने र देशलाई फेरि पनि छुट्टै खण्ड खण्ड गरेर विभाजित गर्ने र टुक्र्याउन जसरी प्रयत्न गरिँदैछ र विभिन्न चलखेलहरू यो बिचमा भइरहेका छन् र ती चलखेलहरूलाई रोक्नका लागि हामीले चाहिँ नि अस्ति सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको एकताका सन्दर्भमा जुन सहमति पत्रमा बहुराष्ट्रिय राज्यको सन्दर्भलाई लिएर जे कुरा गरियो त्यसका विरुद्धमा हामीले त्यो कुरा बेठिक छ, त्यो सहमति गरिएको कुरा बेठिक छ र त्यसरी चाहिँ बहुराष्ट्रिय राज्य नेपाल होइन। बिहिबार राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एकीकृत भई बनेको जनता समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएको छ। थप 4 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमणमाथि जित निकाल्नेको संख्या 16 पुगेको हो। नारायणी अस्पताल वीरगञ्जमा उपचाररत रौतहटका 18 वर्षीय युवक 12औं दिन र 3 जना भारतीय नागरिक 15 दिनमा अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। आज थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 52 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनामध्ये 2 र कोशी अञ्चल अस्पताल विराटनगरमा झापाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित 3 जना 50 वर्षीय पुरुषहरू हुन्। अहिले उनीहरूको उपचार भइरहेको छ। आज नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज सहित डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। हाल संक्रमितहरूको संख्या 51 छ। उहाँहरूको धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। सरकारले प्रदेश नम्बर 2 मा परीक्षणको दायरा थप बढाएको छ। प्रदेशका 8वटै जिल्लामा नमुना परीक्षणका लागि 1027 वटा नमुना सङ्कलन भएका छन्। सबैभन्दा बढी संक्रमित देखिएको उदयपुरबाट पछिल्लो पटक 337 जनाको नमुना परीक्षणका लागि सङ्कलन भइरहेको छ। आजसम्म 51367 वटा नमुना परीक्षण भएका छन्, जसमा पीसीआर विधिबाट 9931 र आरडीटी विधिबाट 41436 वटा नमुना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा दुवै विधिबाट 2096 वटा परीक्षण भएका छन्। हाम्रो दुवै विधिबाट गरिएको परीक्षणको संख्या 51367 पुगेको छ, जसमध्ये पीसीआर विधिबाट परीक्षण गरिएको संख्या 9931 र आरडीटीबाट परीक्षण गरिएको संख्या 41436 छ। गत 24 घण्टामा हामीले 2096 वटा थप परीक्षण गरेका छौँ। प्रदेश 1 मा 4308, प्रदेश 2 मा 5141 र बागमतीमा 7591 जनाको नमुना परीक्षण गरिएको छ। त्यस्तै गण्डकीमा 4924, प्रदेश 5 मा 3326, कर्णालीमा 4974 र सुदूरपश्चिम प्रदेशमा 11172 जनाको आरडीटी विधिबाट नमुना परीक्षण गरिएको छ। 17025 जना अहिले क्वारेन्टाइनमा रहेका छन्।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 49 नेपालीको मृत्यु भएको छ। करिब 1983 जनामा भाइरसको संक्रमण देखा परेको छ। लन्डनबाट कोभिड-19 उच्चस्तरीय समिति गैर आवासी नेपाली संघका प्रेस संयोजक चिरण शर्माले जारी गर्नुभएको वक्तव्यमा शनिबार साँझसम्म मृत्यु हुने गैर आवासी नेपालीहरूको संख्या 49 पुगेको जनाइएको छ। संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 33, अमेरिकामा 10, युएईमा 2, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्ड्समा 1 जना गरी 49 नेपालीको मृत्यु भएको हो। त्यस्तै विदेशमा कोरोना संक्रमण भएका गैर आवासी नेपाली मध्ये 434 जना कोरोना मुक्त भएको समितिले जनाएको छ। एनआरएनए स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार नेपाल बाहेक विश्वभर 1983 जना गैर आवासी नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। गैर आवासी नेपाली विज्ञ चिकित्सकहरूको समूहले तयार पारेको तथ्याङ्क अनुसार 24 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित छन्। संक्रमित हुनेमा अमेरिकामा 1000, युकेमा 700, युएईमा 81, बहराइनमा 49, कुवेतमा 42, पोर्चुगलमा 27, आयरल्यान्डमा 22, स्पेनमा 12, अस्ट्रेलियामा 11, स्विजरल्यान्डमा 5, बेल्जियममा 6, साउदी अरेबियामा 4, जर्मनीमा 4, मलेसियामा 3, क्यानाडामा 3, न्युजिल्यान्डमा 3, साइप्रसमा 3, त्यस्तै जापानमा 2, हङकङमा 2, माल्टामा 2 र फ्रान्समा 1 संक्रमित रहेको समितिले जनाएको छ। सार्वजनिक लेखा समितिले 7 दिनभित्र स्वास्थ्य उपकरण खरिद प्रक्रियाका कागजात पठाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि मगाइएका स्वास्थ्य सामग्री खरिदका सन्दर्भमा छानबिन सुरु गर्दै मन्त्रालयलाई पत्र पठाएको हो। यसका लागि समितिले मन्त्रालयसँग सम्बन्धित कागजात बुझाउन निर्देशन दिएको विज्ञप्ति जारी गरेको जनाएको छ। कोरोना नियन्त्रणका लागि स्वास्थ्य सेवा विभाग मार्फत बिना प्रतिस्पर्धा ओम्नी इन्टरनेसनलसँग स्वास्थ्य उपकरण तथा आवश्यक सामग्री खरिद कार्य अघि बढाएको र पछि रद्द गरिएको थियो। यस सन्दर्भमा छानबिन अगाडि बढाउन आवश्यक देखिएकाले मन्त्रालयको प्रक्रिया र त्यसलाई पुष्टि हुने आवश्यक कागजात तथा विवरण 7 दिनभित्र बुझाउन पत्राचार गरिएको समितिले जनाएको छ। द इन्टरनेसनल एसोसिएसन अफ लायन्स क्लबले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारलाई विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। क्लबले आज स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई 57,49,200 रुपैयाँ बराबरको स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सबै सहयोगी मनहरूको साथ र सहयोगका कारण नेपालले कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा सफलता पाउँदै गएको बताउनुभयो। उहाँले सरकार, राजनीतिक दल, नागरिक समाज, सामाजिक सङ्घ-संस्था लगायत सबै पक्षको साझा अभियानका कारण नेपाल कोरोना विरुद्धको लडाईँमा सफल हुँदै गएको बताउनुभयो। समाजमा अलि भयो, आतंक सिर्जना हुने खालको काम पनि भयो। अस्पतालमा स्वास्थ्य कर्मीहरूलाई उपयुक्त औजारहरूको अभावमा लडाईँको नेतृत्व गर्न कठिन हुन्छ कि भन्ने एउटा भावनाको पनि हामीले सामना गरेर आयौँ। त्यसलाई राज्यको तर्फबाट गरिएका केही प्रयासहरू र तपाईँहरू जस्तै उदार र सहयोगी मन भएका विभिन्न सङ्घ संस्थाहरूको भरथेक र ऐक्यबद्धताको कारणले गर्दा आज हामी उपचार र अन्य विषयमा पनि आतुरतापूर्वक चिन्ता लिनुपर्ने अवस्थामा छैनौँ। हामीले त्यसलाई म्यानेज गर्दै अगाडि गइरहेका छौँ। लायन्स क्लबले मन्त्रालयलाई 2000 सेट पिपी, 5000 थान N95 मास्क, सर्जिकल ग्लोभ्स 5000 थान र एक्जामिनेसन ग्लोभ्स 20,000 थान उपलब्ध गराएको छ। चिनिया पर्यटकहरूले लकडाउनका कारण नेपालमा अलपत्र परेको भन्दै आफ्नो देश जाने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। चिनिया पर्यटकहरूले आफूहरू आफ्नो घर फिर्ता हुन पाउनुपर्ने माग गर्दै काठमाडौँको भिरकुटी मण्डप स्थित पर्यटन बोर्ड पुगेका हुन्। 25-30 जनाको संख्यामा रहेका चिनिया पर्यटकहरूले घर जान चाहन्छौं लेखिएका ब्यानर बोकेर पर्यटन बोर्ड पुगेका थिए। उनीहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लकडाउन लागू गरेपछि उनीहरू स्वदेश फिर्ता हुन नपाएका हुन्। उनीहरूले कोरोना महामारी फैलिन सक्ने अवस्थालाई ध्यानमा राखेर चिनिया सरकारले नेपालमा कुनै पनि चार्टर उडान अनुमति दिन नचाहेकाले पहल गरिदिन आग्रह गर्न नेपाल पर्यटन बोर्डको कार्यालय पुगेका हुन्। यस्तै
चिनिया दूतावासले पनि घर फिर्ताका लागि कुनै पनि व्यवस्था नगरी होटलमा नै सेल्फ आइसोलेसनमा बस्न आग्रह गरेको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूले नेपालका विभिन्न ठाउँमा 400 भन्दा बढीको संख्यामा चिनिया पर्यटकहरू अलपत्र परेको बताएका छन्। त्यसमध्ये केही गर्भवती महिलाहरू समेत रहेको उनीहरूको भनाइ छ। भोजपुरका एक पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि प्रदेश नम्बर 1 का मुख्यमन्त्री सहित मन्त्रीहरूको टोलीले भोजपुरको हतुवागढी गाउँपालिका क्षेत्रको अनुगमन गरेको छ। कोरोना संक्रमणबाट त्रसित बनेको ठाउँमा स्वास्थ्य सामग्री बोकेर मुख्यमन्त्री सहितको टोली आएपछि स्थानीय खुसी भएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्की, सामाजिक विकास मन्त्री जीवन घिमिरे लगायतको टोली औषधि लिएर शनिबार भोजपुरको कोरोना प्रभावित क्षेत्र हतुवागढी गाउँपालिका केन्द्र घोटेटार आइपुग्नु भएको थियो। गाउँपालिकाले स्वास्थ्य सामग्री तथा दक्ष जनशक्तिको अभावले कार्य सम्पादनमा समस्या भएको भन्दै प्रदेश सरकारलाई जानकारी गराएको थियो। सोही अनुरूप कोरोना देखिएको ठाउँमा स्वास्थ्य कर्मी र स्वास्थ्य उपकरणको कमी हुन नदिने र आवश्यक खर्च तत्काल प्रदेश सरकारले उपलब्ध गराउने मुख्यमन्त्री शेरधन राईले बताउनुभयो। हामीले आत्तिनु पर्ने अवस्था छैन। संक्रमणको जनसङ्ख्या अहिले बढ्दै गइराखेको छ, तर हामी आइसोलेसन हस्पिटल हामीले प्रदेशले नै बनाएको 100 बेडको हस्पिटल तयार छ विराटनगरमा। हामीले अहिले सहज ढङ्गबाट यो कोरोना भाइरसको चाहिँ यो प्रभाव, यसका चाहिँ अहिले देखा परेको सङ्क्रमणलाई हामीले व्यवस्थापन चाहिँ गर्न सकिराखेका छौँ। प्रदेशभरि भएका क्वारेन्टाइनलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने तथा सुरक्षाकर्मी परिचालन गरी क्वारेन्टाइनको कडा निगरानी गरिने प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो। सरकारले जनता घरमा खाद्यान्न पुर्याउँछ, तपाईँहरू बाहिर खाद्यान्नका लागि महामारी फैल्यो भने कुद्नु पर्दैन, तपाईँहरू सुरक्षित बस्नुहोस् भन्ने हामीले पहिले पनि भनेका छौँ। हाम्रो 23 बुधे कार्ययोजनामा पनि हामीले त्यो कुरा उल्लेख गरेका छौँ। सामाजिक विकास मन्त्री जीवन घिमिरेले विश्वव्यापी रूपमा स्वास्थ्य सामग्री अभाव भएको भए पनि प्रदेश 1 मा स्वास्थ्य कर्मी, स्वास्थ्य उपकरण लगायतको व्यवस्थापन तत्काल गरिने दाबी गर्नुभयो। यो स्वास्थ्य कर्मीको बचाउ हाम्रो पहिलो प्राथमिकता हो, पहिलो कर्तव्य हो। त्यसो भएको हुनाले स्वास्थ्य कर्मीलाई कसरी सुरक्षित राख्ने त्यो कुरामा हामी सबैको साथ सहयोग हुन जरुरी छ। आज हामीसँग जति स्वास्थ्य सामग्रीहरू छ त्यसको अधिकतम उपयोग गर्ने, सुरक्षा व्यवस्था तथा जनचेतनामूलक गतिविधि बढाएको भए पनि स्वास्थ्य सामग्री अभावका कारण सहज रूपमा सेवा प्रवाहमा कठिनाई भएको हतुवागढी गाउँपालिकाको भनाइ थियो। कृषिमा मल बिउ लगायतका कुराहरू र कृषि क्षेत्रमा केही न केही, किनभने मेरो हतुवागढी गाउँपालिकामा चाहिँ केही वडाहरू गत साल सुक्खाले गर्दाखेरि मकै केही फलेको छैन। उनीहरूलाई कसरी के व्यवस्था गर्ने भन्ने हामी सोच्दा सोच्दै यो अहिले कोरोनाको कारणले जुन लकडाउन भयो त्यसले गर्दा उनीहरू किनेर खान पनि पाएका छैनन्। उनीहरू घरमा चाहिँ नि रोप्ने अन्न बिउहरू पनि छैन। अनुगमन टोलीले हतुवागढी गाउँपालिकालाई थर्मगन, PPE, N95 मास्क, सेनिटाइजर, ग्लोभ्स, RDT किट लगायत स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। बाँकेको नेपालगञ्ज स्थित 10 गजा नजिकै क्वारेन्टाइनमा राखिएका 180 जना नेपाली मजदुर घर फर्किएका छन्। भारतबाट नेपाल फर्किने क्रममा नेपालगञ्ज नाकामा आइपुगेका 180 जना मजदुरहरूलाई नेपालको सीमा नाकामा आएको 23औं दिनमा स्थानीय प्रशासनले घर पठाएको हो। क्वारेन्टाइनमा बसेको 15औं दिन अर्थात् वैशाख 4 गते र्यापिड डायग्नोस्टिक टेस्ट RDT प्रविधिद्वारा परीक्षण गर्दा सबै मजदुरहरूको रिपोर्ट नेगेटिभ आएको थियो। क्वारेन्टाइनको बसाई सुरुमा राम्रो भएको र 14 दिन पश्चात समस्या भएको मजदुरहरूको भनाइ छ। खास गरी भन्नुपर्दा धेरै खुसी भइरहेछौँ हामी सबैजना। अब सबैजनाको चेक भयो, चेक गर्ने सबैलाई नेगेटिभ देखियो। हुन्छ नि, एउटा हामी दिल्लीबाट फर्केको हामीभित्र एउटा सङ्कोच थियो, शङ्का थियो हामी मर्ने कि बाँच्ने कि होइन। अब नलागे पनि अब प्रायः जस्तो यो रोगले सबैलाई यसरी नै पक्रेको हुनाले हामीलाई धेरै शङ्का थियो मनमा। त्यो चेक भइसकेपछि हामी सबै नेगेटिभ देखेपछि हामी धेरै खुसी छौँ। सेल्फ आफै सुरक्षित हुनुपर्ने भएको कारणले अब हामी यहाँबाट अब धेरै कुरा सिकियो, किनकि अब
नजिकको दूरी हुँदा टाढा बस्दाखेरि अलिक फरक छ, किनभने यो त आपसमा जति नजिक भयो त्यति सरुवा रोग हो होइन। जति दूरी टाढा राख्न सक्यो त्यति नै यो मास्कको प्रयोग गर्ने, सेनिटाइजरहरू छ, साबुनहरू छ, योहरू युज गर्ने, अनि टोयलेट पनि सकेसम्म एक्लै प्रयोग गर्ने हो। अहिले गाडी अहिले पैसा पे गर्नु भन्छ, पैसा पनि छैन हामीसँग। अब उहीँ गएर दिन्छ भने नि अब खोइ मानेको छैन, त्यो अलिक समस्या परेको छ हामीलाई। उता गएर घुम्न झापा गएर कलले गर्दैन, यहाँको चाहिँ गाडी लिएर आएका छन्। हामीलाई चाहिँ उहाँको 6 जना मात्रै छ हामी झापा, त्यही पनि अब खोइ के आखिर जाने त्यही भएर। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाका इचे लोकप्रकाश रोकायाले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा स्वास्थ्यमा कुनै समस्या नरहेको बताउनुभयो। नेवाको उहाँ टोटल चाहिँ 181 जना हुनुहुन्थ्यो। उहाँहरू यहाँ आएको 14 दिनमा चाहिँ आरडिटी चेक गरियो। आरडिटी चेक गर्दाखेरि उहाँहरूको चाहिँ सबै रिजल्ट चाहिँ नेगेटिभ आयो। नेगेटिभ आइसकेपछि उहाँलाई फेरि थप चाहिँ हिजो 21 दिनसम्म उहाँलाई यहाँ राखेर आज 22 दिनमा उहाँलाई आज घर पठाइदिएछ। 23 दिनसम्म क्वारेन्टाइन बसाई भन्दा पनि घर जान पाएकोमा मजदुरहरू खुसी भएका थिए। देशको पूर्वी भागबाट बागमती प्रदेशको राजधानी प्रवेश गर्ने हरेक व्यक्तिलाई इन्फेक्सन मुक्त बनाएर मात्रै हेटौडामा प्रवेश गराइने भएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि बागमती प्रदेशभित्र नै यात्रुहरूलाई हेटौडा उपमहानगरपालिकाले जिल्लाको नाकामै सेनिटाइज गरेर भित्र्याउने व्यवस्था गरेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित रातोमाटे नाकामा अटोमेटिक सेनिटाइजर मेसिन राखेर हरेक यात्रु तथा चालकलाई अनिवार्य सेनिटाइज गराएर मात्रै प्रवेश गराउन थालिएको छ। भारत र तराईका जिल्लाबाट हेटौडा छिर्ने मुख्य नाकामा राखिएको अटोमेटिक सेनिटाइज मेसिन शुक्रबारबाट सञ्चालनमा ल्याइएको हो। विशेष गरी भारतबाट सामान लिएर आउने चालकलाई लक्षित गरेर हेटौडाको चुरियामाईमा उपमहानगरपालिकाले सेनिटाइज मेसिन राखेको हो। 1,60,000 रुपैयाँमा हेटौडा उपमहानगरपालिकाले खरिद गरेको मेसिनबाट एकपटकमा 4 जनालाई सेनिटाइज गर्न सकिनेछ। नेपाल युवा उद्यमी मञ्च चितवनद्वारा उत्पादन गरिएका मेसिनको 200 लिटर क्षमता रहेको र 2000 जनालाई सेनिटाइज गर्न सकिने जनाइएको छ। मकवानपुरमा कोरोनाको संक्रमण हालसम्म नदेखिएकाले मेसिनको स्थापनापछि बाहिरी जिल्लाबाट संक्रमण सर्ने जोखिम कम भएको विश्वास गरिएको छ। त्रिभुवन विश्वविद्यालयले विद्युतीय माध्यम अनलाइनबाट गरिने कक्षा सञ्चालन सम्बन्धी निर्देशिका जारी गरेको छ। निर्देशिकामा अनलाइन कक्षालाई व्यवस्थित गर्ने विषयहरू समेटिएका छन्। त्रिभुवन विश्वविद्यालयले विद्युतीय माध्यम अनलाइनबाट गरिने कक्षा सञ्चालन सम्बन्धी निर्देशिका जारी गरेको छ। कक्षा सञ्चालन गर्न हरेक विभाग, क्याम्पस स्कुलले गुणस्तरीय इन्टरनेट, ल्यापटप तथा कम्प्युटर, फोन तथा वैकल्पिक बिजुलीको व्यवस्था मिलाउनु पर्नेछ। शिक्षक कर्मचारीहरूले अनलाइन कक्षाको समयमा औपचारिक पोसाक लगाउनु पर्ने मापदण्ड तयार पारिएको छ। अनलाइन कक्षालाई प्रभावकारी बनाउन सम्बन्धित निकायमा आवश्यकता अनुसार विज्ञहरूको समूह बनाउने विशेष निर्देशिकामा समेटिएको छ। निर्देशिकामा 1 हप्ताभित्र विद्यार्थी र शिक्षकहरूको वस्तुपरक अवस्थाको तथ्याङ्क सम्बन्धित निकायलाई दिने उल्लेख छ। गत चैत 10 गतेदेखि सुरु भएको अनलाइन कक्षालाई नियमित पाठ्यभारका रूपमा गणना गरिने भएको छ। अध्ययनरत विद्यार्थीहरूका लागि अनलाइन कक्षा तालिका तथा विद्यार्थी जानकारी सिट अग्रिम रूपमा तयार पार्नुपर्नेछ। सम्पूर्ण विद्यार्थी र शिक्षकहरूको हाजिरी रेकर्ड बनाउनु पर्ने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। शिक्षकहरूले कक्षा सञ्चालन गर्दा अन्तर्क्रियालाई प्राथमिकता दिनुपर्ने निर्देशिकामा उल्लेख छ। निर्देशिकामा प्रत्येक अनलाइन कक्षाको रेकर्ड गर्नुपर्ने पनि भनिएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले असारमा शान्तसम्म भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत दिने घोषणा गरेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वक्तव्य जारी गर्दै यस्तो घोषणा गर्नुभएको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको चौथो त्रैमासमा भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत दिने भएको छ। कोरोना भाइरसको महामारीबाट उत्पन्न परिस्थितिमा वित्तीय प्रणालीमा लगानी योग्य साधनको अभाव हुन नदिन र वित्तीय क्षेत्रबाट परिचालन हुने स्रोत साधनलाई कृषि, ऊर्जा, पर्यटन, पूर्वाधार, साना तथा मझौला उद्यम लगायत अत्यावश्यक वस्तु तथा सेवाको उत्पादन तथा आपूर्ति गर्न राष्ट्र बैंक कटिबद्ध रहेको विज्ञप्तिमा जनाइएको छ।
वैदेशिक रोजगारीमा जाने अनुमति लिई जान नपाएका व्यक्तिहरूलाई राहत दिन पनि विशेष व्यवस्था राष्ट्र बैङ्कले गरेको छ। नेपाल सरकारले स्थापना गरेको कोरोना उपचार तथा नियन्त्रण कोषमा MIT ग्रुप फाउन्डेसनले 3 करोड रुपैयाँ सहयोग गरेको छ। गैर आवासीय नेपालीहरू शेष घले र जमुना गुरुङद्वारा स्थापित फाउन्डेसनका प्रतिनिधिहरूले आज प्रधानमन्त्री कार्यालयका सचिवलाई सहयोग रकमको चेक हस्तान्तरण गरेका हुन्। यात्रामा भइरहेको अवरोधका कारण स्वयं उपस्थित हुन नसकेको हुँदा प्रतिनिधि मार्फत सो रकम हस्तान्तरण गरेको फाउन्डेसनका अध्यक्ष शेष घलेले बताउनुभयो। फाउन्डेसनले यसअघि पनि नेपालमा आइपरेका ठूला विपदहरू, भूकम्प एवं नाकाबन्दी तथा बाढीका बेला पनि विभिन्न सहयोग गर्दै आएको थियो। विगत 1.5 दशकदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका कपिल वस्तु धनकौलीका किसानले लकडाउनका कारण तरकारी बिक्री वितरण गर्न पाएका छैनन्। लकडाउनले किसानको लाखौं रुपैयाँको तरकारी बारीमा सुक्न थालेको छ भने अर्कातिर खुला सिमानाका भारतबाट तरकारी आयात निर्वाध भइरहेको छ। कपिल वस्तुको बुद्ध भूमि नगरपालिका धनकौलीका अधिकांश किसानको मुख्य आमदानीको स्रोत तरकारी खेती हो। को कम्तीमा 100 कुंटल टमाटर होला, 50 कुंटल एक किसानको छ। हाम्रो यहाँ तरकारी खेती मतलब 400 हेक्टर भन्दा बढी हुन्छ सर। मात्र एक वडामा बुद्धभूमि जोन है चेतादी एक वडामा 400 हेक्टर मतलब तरकारी हुन्छ। अब उत्पादन धेरै भइसके सर, हामीलाई एकदम धेरै कठिनाइ छ। एक किसानको लगानी 1 लाख भन्दा बढी बिजनमा लाग्छ सर, मलमा लाग्छ। अब कसरी निकाल्ने सर, अब त्यही समस्या परेको छ। भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यतामा रहेका धनकौलीका किसान सिँचाइ, मलखाद र उन्नत बिउका लागि भने हरेक वर्ष समस्या झेल्दै आएका छन्। खुला सिमानाका कारण लकडाउनका समयमा पनि भारतबाट तरकारी, फलफूल आयात मात्र भएको छैन, कोरोना भाइरसको संक्रमण फैलिने त्रास समेत बढेकाले यसको रोकथामका लागि संघीय सरकारसँग माग गरेको प्रदेश 5 का सांसद विष्णु पन्थीको भनाइ छ। कृषिको सबभन्दा ठुलो बाधक भनेकै निर्वाध ढङ्गले भारतीय कृषि उत्पादन आउने कुरा नै सबभन्दा प्रमुख कुरा र अहिलेको विशेष परिस्थितिमा यता हामी लकडाउन गर्दैछौँ भने अर्कोतिर यस्तो लकडाउन परिस्थितिमा पनि अब यो कृषि उत्पादन खास गरी चाहिँ हरियो तरकारीहरू, फलफुलहरू आउनु वास्तवमा अत्यन्तै दुःखद कुरा हो। यसले चाहिँ हामीलाई एकातिर रोगको लागि पनि अर्कोतिर हाम्रो कृषि बजारको लागि पनि दुईटैलाई हामीलाई चाहिँ समस्या पारिरहेको छ। कृषि ज्ञान केन्द्रका अनुसार धनकौलीमा वर्षेनी करिब 150 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बलरहरूको थुकले बल टल्काउने बानीका कारण कोरोना लगायतको रोगको संक्रमण बढ्ने खतरा हुन सक्ने भन्दै त्यसको विकल्पमाथि अध्ययन सुरु गरेको छ। आइसिसीले कोरोना संक्रमणका कारण रोकिएको क्रिकेट सुरु हुँदासम्म त्यसको विकल्प खोजिसक्नुपर्ने बाध्यता रहेको बताएको छ। थुकका कारण कोरोनाको संक्रमण बढ्ने खतरा रहेको र यो कारणले क्रिकेटको हित नहुने भन्दै आइसिसीले यसको विकल्प खोज्ने निर्णय लिएको हो। क्रिकेट सम्बन्धी एक अनलाइनको रिपोर्ट अनुसार कोरोना रोकथामका लागि आइसिसीले खेलाडीहरूलाई बल टल्काउनुका निम्ति थुकको विकल्पमा एउटा तरल पदार्थमाथि अध्ययन गरिरहेको छ। आइसिसीले थुकबाट बलरहरूको बल टल्काउने कार्यलाई निरन्तरता दिइरहे कोरोनाको संक्रमणलाई थप टेवा पुग्ने भन्दै यो कार्य रोक्न आवश्यक रहेको बताएको छ। बलरहरूले रिभर्स स्विङ र स्विङ प्राप्त गर्न थुकले क्रिकेट बलको एकातर्फ टल्काउने गर्दछन्। एकातर्फ टल्काउनाले बल हल्का हुने र अर्कोतर्फ हलुका हुने र त्यसले बलको स्विङमा मद्दत गर्ने कारण उनीहरूले थुकको प्रयोग गर्ने गर्छन्। विश्वव्यापी कोरोनाका कारण अहिले सबै क्रिकेटका गतिविधिहरू रोकिएका छन्। भारत र दक्षिण अफ्रिका बीचको 3 वानडे खेल सुरु हुन अघि भारतीय बलर भुवनेश्वर कुमारले पनि यो विषयमा आवाज उठाएका थिए, तर उक्त खेल कोरोनाका कारण स्थगित भएको थियो।
भारतीय ओपनर ब्याट्सम्यान लोकेश राहुलको ब्याट 2,64,228 भारतीय रुपैयाँमा लिलाम भएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीबाट प्रभावितहरूको सहयोगका लागि उनले ब्याट लिलामीमा राखेका थिए। क्रिकेटर राहुलको ब्याट विश्वकप 2019 मा खेलिएको ब्याट हो। उनले 2 साता अघि ब्याट लिलामीको घोषणा गरेका थिए। ब्याट लिलामीबाट आएको सबै रकम उनले कोरोना प्रभावित बालबालिकाको सहयोगमा खर्च गर्ने जनाएका छन्। उनले आफ्नो 28औं जन्मदिनको अवसर पारेर ब्याट लिलामी र सहयोगको घोषणा गरेका थिए। यसका साथै उनले क्रिकेटका अन्य सामग्री हेलमेट, प्याड पनि लिलामीमा राखेका थिए। हेलमेट 1,22,677 मा बिक्री भएको छ। यस्तै प्याडलाई 33,028, जर्सीलाई 1,13,240, टी20 जर्सीलाई 1,04,824 रुपैयाँमा खर्च गरेका छन्। उनको टेस्ट जर्सी पनि लिलामीमा गएको छ, जसको मूल्य 1,32,774 र ग्लभ्स 28,782 रुपैयाँमा बिक्री भएको छ। उनले यो सबै रकम अब कोरोना प्रभावितका लागि सहयोग गर्नेछन्। भारतीय क्रिकेटर तथा राष्ट्रिय टोलीका कप्तान विराट कोहलीले पनि ब्याट लिलामीमा राखेका छन्। प्रिमियर लिग क्लब आर्सेनलका प्रमुख स्ट्राइकर इमिरेक अवामिङले क्लब छाड्ने सम्भावना चुलिएको छ। उनलाई यही सिजन इटालियन क्लब इन्टर मिलानले लैजाने चाहना राखेको छ। अवामियाङ पनि इन्टर मिलान जान सहमत देखिएको कारण आगामी सिजनमा उनलाई आर्सेनलमा देख्न नपाइने विभिन्न विदेशी समाचार माध्यममा खबर छ। अवामियाङलाई मुठो रकम खर्च गरेर क्लबमा भित्र्याउन इन्टर मिलान तयार छ, जसका लागि इन्टर 60 मिलियन पाउन्डसम्म खर्च गर्न तयार रहेको बताइएको छ। यस विषयमा दुई क्लबबीच छलफल चलिरहेको छ। छलफल लगभग अन्तिम चरणमा छ। आर्सेनल उनलाई क्लबमा राख्न चाहन्थ्यो, तर अवामिङले सम्झौता नवीकरणमा चासो दिएका छैनन्। उनलाई प्रिमियर लिगकै चेल्सी, एभर्टन लगायतका क्लबबाट समेत प्रस्ताव आएको बताइएको छ, तर उनी इन्टर जाने सोचमा रहेका छन्। उनका लागि स्पेनका आधा दर्जन क्लबले चासो दिएका थिए। शीर्ष क्लब बार्सिलोना र रियल मैड्रिड पनि उनलाई लिन इच्छुक थिए, तर त्यहाँ पर्याप्त खेल्ने समय पाउनेमा उनी ढुक्क नहुन सकेपछि इन्टर मिलानसँग नजिक भएका हुन्। इन्टर मिलान प्रशिक्षक कोटुको विशेष आग्रहमा उनी इटाली जान खोजिएको बुझिएको छ। अवामियाङ प्रिमियर लिगको अघिल्लो सिजनको सर्वाधिक गोलकर्ता हुन्। उनले लिभरपुलका मानेर सलाहसँगै सम्मान 21 गोल गरेका थिए। यो सिजन उनको नाममा 17 गोल छ। अब मौसम समाचार। आज देशको केही स्थानहरूमा सामान्य वर्षा भयो। आज राति देशभर मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना संक्रमितको संख्या 52 पुगेको छ। आज थप 3 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या बढेको हो। आज वीरगञ्जमा 2 र झापामा 1 जनामा संक्रमण देखिएको हो। संक्रमित 3 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमण पुष्टि भएका मध्ये 16 जना उपचारपछि घर फर्किएका छन्। यसैबीच सरकारले लकडाउनको अवधि वैशाख 25 गतेसम्म जारी राख्ने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिले 7 दिनभित्र स्वास्थ्य उपकरण खरिद प्रक्रियाका कागजात पठाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि मगाइएका स्वास्थ्य सामग्री खरिदका सन्दर्भमा छानबिन सुरु गर्दै मन्त्रालयलाई पत्र पठाएको हो। नेपाल राष्ट्र बैंकले असाढ मसान्तसम्म भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत दिइने घोषणा गरेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वक्तव्य जारी गर्दै यस्तो घोषणा गर्नुभएको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको चौथो त्रैमासमा भुक्तानी गर्नुपर्ने ब्याजमा सहुलियत दिने भएको छ।
कोरोना भाइरसको संक्रमणबाट निको भएका बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले सोमबारदेखि नियमित काम गर्ने भएका छन्। लन्डन स्थित सेन्ट टमस अस्पतालमा उपचारपछि निको भएका जोन्सनले सोमबारबाट काम सुरु गर्ने तयारी गरेको अधिकारीहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बलरहरूको थुकले बल टल्काउने बानीका कारण कोरोना लगायतको रोगको संक्रमण बढ्ने खतरा हुन सक्ने भन्दै त्यसको विकल्पमाथि अध्ययन सुरु गरेको छ। आइसिसीले खेलाडीहरूलाई बल टल्काउनका निम्ति थुकको विकल्पमा एउटा तरल पदार्थमाथि अध्ययन गरिरहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।